नमस्कार, रातो पार्टीमा स्वागत छ, म दीपा दाहाल। दर्शकबिन, सर्वसाधारण र आम नागरिकलाई सरकार भन्नु र सिंहदरबार भन्नु पर्याय जस्तै हो, तर सिंहदरबार उति सहज छैन। जो आम नागरिकलाई सिंहदरबार प्रवेश गर्न नै लामो झन्झटिलो प्रक्रिया पुरा गर्नुपर्ने बाध्यता छ। तथापि यहाँ प्रवेश गर्नेहरूको भिड दिनहुँ बढ्दो छ। आज हामी सिंहदरबार बाहिर आइपुगेका छौँ, जहाँ आम नागरिकले सिंहदरबार प्रवेश गर्न अनुमति पत्र लिन आउने गरेका छन्। खासमा किन आउँछन् सर्वसाधारण सिंहदरबारसम्म? आखिर उहाँहरूको समस्या के छ त? र गाउँ गाउँमा सिंहदरबार भन्दै देश संघीयतातर्फ जाँदा पनि जनताको समस्या किन सम्बोधन हुन सकेन त? आउनुहोस्, अब हेरौँ सर्वसाधारणहरू के भन्नुहुन्छ त। मेरो नाम चाहिँ विपिन्द्र राई, उदयपुरबाट। म चाहिँ मेरो राष्ट्रिय परिचय पत्र हराएको थियो, त्यसको नम्बर लिनुपर्ने रहेछ, त्यो नम्बर लिनको लागि। टिकट लिन चाहिँ सहजै छ, त्यो कुनै ठाउँमा लागु भएको होला, कुनै कुनै ठाउँमा राम्रै पनि भइरहेछ। त्यो चाहिँ जनप्रतिनिधि कस्तो खालको छ त्यसमा भर पर्ने कुरा रहेछ। त्यसले गर्दाखेरि कुनै ठाउँमा राम्रो पनि छ, कुनै ठाउँमा त्यस्तो भएको छैन। मन्त्रीहरूले अब सबै मन्त्रीहरूले चाहिँ राम्रो गरेको छैन, होइन? अहिले देखिएको सुदन किराँतीहरू भयो, होइन? अनि केही केही मन्त्रीहरूले राम्रो गर्नुभएको छ, नराम्रो चाहिँ छैन, होइन? मेरो नाम प्रकाश अधिकारी हो, यता नक्सालबाट आएको। यहाँ भित्र मन्त्रालयमा काम थियो, यहाँ पास लिन आउँदैछु। अब खै कोही सुनिया पनि छ, नसुनिया नि छ, त्यस्तै मिक्स होइन। त्यस्तो त कहाँ हुन्छ, कामै नगरी त कोही बस्दै बस्दैन नि। अब तपाईँलाई भने जस्तो स्वार्थको काम भएन भने काम भएन भन्छ नि, होइन? अब आफ्नो साधारण काम हुँदा भयो भने त्यही त हो नि, स्वार्थको काम भएन भने चाहिँ भएन भन्छ त्यही कुरा। म धनकुमार फियाक, होइन, पाँचथर जिल्ला नेकपा एमाले जिल्ला कमिटीको उपाध्यक्ष, होइन? भनौँ त्यहाँ विशेष गरेर मन्त्रीहरूलाई भेट्न र यो हाम्रो पार्टी नेकपा एमालेको जुन दलको कार्यालयमा भनौँ न उपाध्यक्ष सुभाष नेम्बाङलाई भेट्न जाने हो, र विशेष गरेर उहाँहरूलाई अब पाँचथर जिल्ला मध्य पहाडी पाँचथर जिल्लाको विकास निर्माणको लागि एउटा बाटोघाटो खानेपानी शिक्षाहरूको कुरामा केही कुरा राख्नुपर्ने छ र त्यहाँ जाँदैछु म। अब अहिलेसम्म सुनिराखेकै छ, तर वास्तविक कुराहरू सुन्नु त सुनेकै छ, तर कतिपय कुराहरू दलगत रूपमा सरकार रहँदाखेरि त्योसँग नजिक हुनेहरूको कुरालाई चाहिँ अलिक सुनाइ भएको जस्तो देखिन्छ। र त्यही अनुसारले अब अहिले हाम्रो यो गठबन्धनको सरकार आएको हुनाले हाम्रो पनि कुरा सुनाइ हुन्छ कि भनेर त्यो हिसाबले म जाँदैछु। अब मन्त्रीहरूले त अब काम त गरेकै हुन्छ जस्तो मलाई लाग्छ, किनभने त्यहाँ काम गर्नु जानुभएको हो, होइन? अब कतिपय कुराहरूमा उहाँहरूले होइन अब जाँदा जाँदै काम सिक्दा सिक्दै पनि कतिपयको त मन्त्री मण्डलहरू गइराखेको पनि हुन्छ, त्यसैले गर्दाखेरि अब उहाँहरूले नगरेको कुरालाई नगरेको भन्ने किसिमको एउटा जनताहरूमा भान गएको हो कि नभए उहाँहरू गएर आफ्नो काम गर्दा गर्दै कतिपयको त मन्त्री गइराखेको हुन्छ के कारणले, आफ्नो कारणले भनौँ, विभिन्न भनौँ न विभिन्न भन्नाले अब केही को कारणले भनौँ न, अब भनौँ हिजो अस्तिको गृहमन्त्रीको कुरा गरौँ, होइन? अब त्यो मैले भन्नुपर्दाखेरि गृहमन्त्रीको बारेमा आफ्नो धारणा राख्नुपर्दाखेरि त्यो निर्वाचन आयोगको गल्ती हो नि त, उसले प्रमाण नपुगेको चाहिँ किन चाहिँ दल दर्ता गराइदिनु पर्यो, होइन त? भनेपछि मलाई चाहिँ त्यस्तो लाग्छ। अब उसँग नागरिकता ठिक छैन, विदेशको नागरिकता छ, आदि त्यहाँ छ भने किन दलको दर्ता गर्ने, होइन? त्यो त एकदम के अरे त्यसको चाहिँ डकुमेन्ट त पुरा पुग्नु पऱ्यो नि, र अहिले त्यो कुराहरू निर्वाचन आयोगले अब त्यो उसको दल दर्ता गरिदियो, यताबाट आफ्नो गृहमन्त्री नागरिकता खारेज सर्वोच्चले गरिदियो, त्यो चाहिँ मैले आफ्नो ठाउँबाट चाहिँ दोष देखाउनु पर्दाखेरि निर्वाचन आयोगले देख्छु म। मेरो जगवीर राई, म कोटेश्वर भोजपुर हो, अहिले म कोटेश्वर बस्छु। अब यहाँ मन्त्रीजीलाई एकछिन भेट्नु पऱ्यो भनेर आएको। यो त अब सुन्नुपर्ने नै सिंहदरबारले हो। अब यो जनताले भन्दाखेरि पनि प्रतिनिधिमूलक हाम्रो अब शासन प्रणालीमा जनता भन्दाखेरि पनि अब प्रतिनिधिहरूले हामी गाउँको प्रतिनिधिहरूको कुरा केन्द्रको प्रतिनिधिहरूले कुरा सुनिदियो भने हामीलाई अहिले त्यही हो, अब सुन्नु पर्यो र
अब पहिला भन्दा त धेरै शून्य गरेछ हैन अब पहिला त सर्वसाधारण भित्र अब जाने प्रवेशै पाउँदैन थियो अहिले त त्यो त सहज छ पहिला भन्दा धेरै परिवर्तन चाहिँ भएको छ यो संहिताले गर्दाखेरि धेरै अब प्रदेश हरुमा चाहिँ अब यो सम्पूर्ण सरकारी कामहरु चाहिँ उतै हुने भएकोले पनि यहाँ अलिक मान्छेको भीडभाड कम भएकोले गर्दाखेरि अहिले अलि यहाँ कर्मचारीलाई पनि सहज भएको छ जनतालाई पनि सहज भएको छ पहिला भन्दा त्यो चाहिँ जनताको मानसिकतामा पनि हुनु पर्यो अब सबै अरुलाई मात्रै अब केन्द्रलाई नेतालाई दोसेर मात्रै होइन अहिले पुगेको छ धेरै काम गाउँघरमा पुगेको छ हुन्छ भनिसकेपछि त अब तपाईँको त्यो त्यही त्यही हो नि त सिंहदरबार भनेको त अधिकार त्यहाँको जनताको काम हुनु पर्ने हो काम भइरहेको छ अहिले धेरै पहिलाभन्दा धेरै राम्रो छ यो पहिलाको यो एकात्मक भन्दा अहिलेको सङ्घात्मक धेरै राम्रो छ त्यो एउटा व्यक्तिमा पनि भर पर्छ तर एउटा सिस्टम सिस्टमेटिकल्ली जाँदाखेरि पहिलाभन्दा सिस्टमेटिकल कामहरू भइरहेको छ त्यो चाहिँ अब जनताले अहिले त कस्तो छ मान्छेको बेरोजगार छ नेताको पार्टीको विरोध गर्नुभएको काम छैन मान्छेले त्यस्तो लागेको मात्रै हो पहिलाभन्दा धेरै सुधार भएको छ यसमा कुनै शङ्कै छैन काम भइरहेको छ र अब एकैचोटि परिवर्तन भन्ने कुरा हरेक कुरामा टाइम लाग्छ होइन अब यो अहिले पहिलाभन्दा धेरै बहिनी परिवर्तन भएको छ जनताहरूले पनि त महसुस गरिरहेको छ त्यो यहाँ काम नपाउने मान्छे बेरोजगार मान्छेहरूले त्यो भन्ने कुरा हो तर धेरै मान्छेहरूले त जनताले त गाउँघरमै आफ्नै क्षेत्रमा आफ्नै एरियामा घर घरमा प्रतिनिधि गएर चाहिँ काम गरिदिएको छ कसरी काम गरेको छैन भन्नु अहिले सुनाउँछ पहिलाभन्दा पनि धेरै परिवर्तन भएको छ यसमा कुनै शङ्कै छैन त्यो चाहिँ अब कसैले अब लाग्ला र भन्ला त विरोधका लागि विरोध गर्नेले भन्ला तर यथार्थमा त्यस्तो होइन पहिलाभन्दा धेरै जनताको काम गाउँघरमा पनि अथवा स्थानीय सरकारले अथवा प्रदेश सरकारले अब प्रदेश सरकारमा चाहिँ नियमको नियम कानुनहरू बनाउने बाँकी भएकोले गर्दा त्यो चाहिँ अब इफेक्टिभली काम गर्न सकिरहेको छैन तर यथार्थमा भन्दाखेरि स्थानीय सरकारले काम गरिरहेको छ त्यो चाहिँ गाउँघरमा गएर हेर्दाखेरि हुन्छ जनतालाई सोद्धाखेरि हुन्छ यहाँको सहर बजारमा बसेर अरूलाई गाली गरेर मात्रै होइन उहाँ गएर त्यो चाहिँ जनताले अनुभूति गरिरहेको छ यसमा चाहिँ म गाउँघरमा जाँदाखेरि जनताहरू खुसी छन् गाउँको जनता खुसी छन् प्रसाद यादव हामी मोहतरीबाट आएको म संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको प्रदेश प्रमुख केन्द्रीय उपाध्यक्ष म त यो संविधानलाई मान्दिनँ हामी त यो राजतन्त्र हिन्दू राष्ट्र वैदिक सनातन हिन्दू राष्ट्र नेपालमा चाहिरहेछौँ यो सरकारले यो जनता सुखी हुन सक्दैन यो राष्ट्रको भलो हुन सक्दैन त्यसैले हामी यो संविधानलाई मान्दैन यो गलत संविधान हो यो न धर्म छ न नीति छ न संस्कार छ नाम अम्बिका भट्ट नुवाकोट शान्ति बजार अर्चले यहाँ मासबे चाहिँ 2 महिना जति भयो यहाँ मान्छेहरू आउनुहुन्छ आउनुहुन्छ काम त अब राम्रै भइरहेको छ अब मन्त्रीहरूले अब उहाँहरूले नगरे काम भए भए अब सबैलाई के बनाउनु कागज पत्र अब लाइसेन्स साइसेन्स यताउति खराब अब बनाउँदाखेरि उहाँले बनाएरै जानुभएको छ होइन एक दिन बनेन भने अब भोलिपल्ट आएर पनि मिलेर बनाएरै जानुभएको छ त्यस्तो अब मन्त्रीहरूले नगरे काम भनौँ भने अब हामी जनताले गर्न सक्दैनौँ अब मन्त्रीहरूले जे काम पनि उहाँहरूले गर्नुपर्छ अब नगरे भन्न मिल्दैन गरिरहनु भएको छ भएरै गाहन त अब सबैजना मिलेर अब कागजहरू पासहरू गरेर भएर लिएरै जानुभएको जानको चाहिँ अब के हो कसो हो त्यो मान्छे चाहिँ त्यहाँ उति आएर कागजहरू लिएर उफ्रिएर के भयो कसो भयो भनेर त्यहाँ बसिरहनु भएको थियो कराइरहनु भएको थियो पुलिसहरू भाटामा अनि हामी यहाँ थियौँ अब हामीले परष्ट कुरो हामीले बुझेन अनि त्यहाँ गएर झड गरेर अनि समातेर लिएर आएर बाइक गाडीमा हालेर लिएर गएको थिएँ त्यो कुरा त अब भित्रै थाहा होला हामीले थाहा भयो नि है उभिरहेको मान्छे हो हामी होइन त्यो चाहिँ अब मेरो यस्तो भयो कागज हातमा लिएर उफ्रिएर नाचिरहनु त पुलिसहरू भाटामा उभिरहनु भएर अनि कागज त्यहीँ च्यातेर त्यहीँ हुराएर अनि पुलिसहरूले समातेर गाडी भ्यान ल्याएर अनि भ्यानमा हालेर लिएर जानुभयो त्यो चाहिँ अब हामीले के हो कसो थाहा भएन कहाँको मान्छे हो के हो बुझेनौँ त्यो चाहिँ अरू त अब मन्त्रीहरूले नगरेको काम त अब कसले गर्न सक्छ र होइन हामी त अब जनता हो सुशील अधिकारी घर झापा
होइन यस्तो तपाईँको संहिता कार्यान्वयन भइसकेपछि अब सिंहदरबारै त गाउँ पुग्दैन, सिंहदरबारमा हुने काम कारवाहीहरू गाउँ पुगेका हुन् होइन, अब सिंहदरबारै गाउँ पुगेपछि भन्न मिल्दैन। सामान्यतया अब हामीले गर्ने कामहरू हाम्रा वडा छन्, जिल्ला प्रशासन कार्यालय छ, नभएसम्म प्रदेश छ, अनि यहाँका अन्तर्गतका कार्यालयहरू पनि गाउँमै छन्, गाउँमै नभनौँ या जिल्लामा छन्, सदरमुकाममा छन्, त्यो पनि नजिकैको दूरी हुन्छ, सदरमुकाम अलिकति पहाडी भेगमा टाढा होला, तराईका क्षेत्रमा नजिकै हुन्छन्। अब सामान्य अवस्था म के भन्छु भने हामी कुनै पब्लिक मान्छे सिंहदरबारभित्रै किन जाने त भन्ने प्रश्न हुन्छ क्या। अब गाउँमा समस्या समाधान नभएको, वडामा नभएको, जिल्लामा पनि नभएको, त्यो हकमा आउनुपर्ने हुनसक्छ होला, स्वयं माननीय मन्त्री नै भेट्नुपर्ने, मन्त्रालयका सचिवज्यू नै भेट्नुपर्ने अवस्था हुनसक्छ होला। अब नत्र भने हामी तपाईँ हामी सामान्य जनताका कामहरू प्राय अहिले गाउँमै भएका छन्, त्यो नभएको होइन भएकै छन्, त्यो त म 100% छु। अब सिम्पली अब मन्त्रालय आउनुपर्ने काम छ भने जस्तो तपाईँका बजेटका कुरा होलान् के होलान्, अब त्यसमा सामान्य एउटा पब्लिक आएर यहाँनिर बजेट लान्छु काम गर्छु त्यो भनिराख्ने अवस्था छैन, किनभने यहीँ अन्तर्गतका कार्यालय त अहिले हाम्रै जिल्लामा छन् नि, हाम्रै प्रदेशमा छन् नि होइन। अब त्यसो हुनाले हामीले जहाँसम्म लाग्छ हाम्रा कागजी प्रक्रिया, हामीलाई चाहिने कागजी प्रक्रिया हो, ती प्रक्रियाहरू भनेका जहाँसम्म लाग्छ मलाई गाउँमै पुगेका छन्, नपुगेका होइन, अहिले घरछेउमै वडा कार्यालय छ, घरछेउमै आफ्नो गाउँपालिकाको नगरपालिकाको कार्यालय छ, यदि त्यो पनि भएन भने प्रदेशको कार्यालय छ। त्यही भएर अब मैले आफूले बुझेअनुसार चाहिँ गाउँमा सिंहदरबार नपुगे पनि यहाँ हुने कामका सिंहदरबार पुगेको छ। Thank you.